म चाहिँ सहमत दाहाल क्लास इलेभेनमा पढिरहेको छु। म चाहिँ केएमसी कलेजमा पढ्छु अनि हाम्रो कलेजमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कमिटी एउटा कमिटी बनाइदिएको छ। त्यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट क्लब्सहरू छन् होइन, त्यसको चाहिँ म कम्प्युटर क्लबको सेक्रेटरी। एज अ यो हुन गइरहेको इभेन्टमा चाहिँ म एउटा एज अ अर्गनाइजर छु अनि यो इभेन्ट चाहिँ भ्यालोरेन्ट भन्ने गेमको हुँदैछ। अनि अहिले रिसेन्टली नेपालमा इ स्पोर्ट्सको क्रेज बढेको छ, सो यसमा चाहिँ एज अ फ्युचर पनि छ र यो एकदम धेरै ठुलो स्केलमा स्केल गर्न सकिन्छ र यसमा राम्रो फ्युचर छ भन्ने, फ्युचर बनाउन चाहेको मान्छेलाई अपर्च्युनिटी पनि हो एउटा। इ स्पोर्ट्स भनेको मतलब लाइक अब स्पोर्ट्स चाहिँ जुन चाहिँ भर्चुअली कम्प्युटर या मोबाइलको थ्रु गेम खेलेर हुने हो। स्पोर्ट्समा चाहिँ नर्मली फुटबल क्रिकेट भयो अनि त्यसलाई चाहिँ भिडियो गेमभित्र खेल्नेलाई चाहिँ इ स्पोर्ट्स भनिन्छ। लाइक अहिले त जसको घरमा पनि एउटा इन्टरनेट कनेक्सन फोन या कुनै डिभाइस हुन्छ नि त, सो नयाँ नयाँ गेम्सहरू एक्सप्लोर गर्दै अनि अस्ति रिसेन्टली नेपालले पनि नेपालको वर्ल्डमा नेपाललाई चिनाएको छ इ स्पोर्ट्सको थ्रु। मेरो रुचि चाहिँ त्यही भ्यालोरेन्ट भन्ने नै गेमको हो अनि अहिले हुन गइरहेको इभेन्ट चाहिँ हाम्रो भ्यालोरेन्ट इभेन्टै हो। सो भ्यालोरेन्ट गेममा चाहिँ हजुरले पार्टिसिपेट गरेर 50,000 रुपिज बराबरको क्यास प्राइज जित्नुहुन्छ अनि रेजिस्ट्रेसन चाहिँ लगभग आजबाट ओपन हुन्छ अनि यो चाहिँ डिफ्रेन्ट सोसियल मिडियाको थ्रु हामीले एडभर्टाइज गरिरहेका छौँ अनि 1500 चाहिँ यसको रेजिस्ट्रेसन फी हो अनि यो गेम चाहिँ तपाईँ घरमै बसेर यो इभेन्टमा पार्ट लिन सक्नुहुन्छ। बट क्वार्टर फाइनल्समा तपाईँ क्वालिफाई हुनुभयो भने चाहिँ एक्चुअल भेन्यूमै आएर पार्टिसिपेट गर्नुपर्ने हुनेछ। लाइक अब सब चाहिँ फिजिकल्ली फिट हुन्छन् या लाइक सबको राम्रो बडी हुन्छ राम्रो स्ट्यामिना हुन्छ भन्ने हुँदैन नि त। कसै कसैको चाहिँ दिमाग एकदम शार्प हुन्छ, जुन धेरै दिमाग शार्प भएको मान्छे फिजिकली स्ट्रङ नहुन पनि सक्छन्। सो इ स्पोर्ट्सले चाहिँ फिजिक्स नभएको राम्रो मान्छेकोलाई नि मेन्टल्ली शार्प हुनुपर्छ। सो यो गेममा एडिक्सन चाहिँ हुन्छ भन्ने हाम्रो मनस्थिति हुन्छ। लाइक अब प्यासनेट भएर खेल्यो या राम्रो फ्युचरै हो भनेर खेल्यो भने त्यो एडिक्सनले खासै फरक पर्छ जस्तो चाहिँ लाग्दैन मलाई। लाइक अब हाम्रो एकदम ट्रेन्डमा आएको गेम भनेको चाहिँ पब्जी, फ्री फायर र यही भ्यालोरेन्ट भन्ने हो। लाइक भ्यालोरेन्ट चाहिँ अलिक पिसी नै लाइक एउटा कम्प्युटर नै चाहिने भएर चाहिँ हल्का यसको क्रेज पब्जी र फ्री फायरभन्दा अलिकति कम भए तापनि यसमा चाहिँ धेरै राम्रो फिचर्स छन्। जस्तै हाम्रो धेरै जस्तो गेम्सहरू भइरह हुन्छन् इन्टरनेसनली लेभलमा, जस्तै अस्ति भर्खर पनि हाम्रो नेपालीहरूले पब्जीमै एकदम राम्रो पर्फर्म गरेर देशलाई चिनाएको छन्। सो हाम्रो नेपालमा चाहिँ एज अ स्मार्टफोन जोसँग नि एउटा डिसेन्ट फोन हुन्छ नि त, सो पब्जी र फ्री फायरको चाहिँ क्रेज अलि बढी भएको छ। सो अनि भ्यालोरेन्टको चाहिँ उति नै हुने आशा पनि छ, लाइक प्रेडिक्सन पनि हुन्छ।